नेपाल टेलिभिजन का लागि मीडिया हब द्वारा प्रस्तुत जिग्रे मलाई त बाबुले बिहे गर्नु पर्यो भनेर तनाव दिइरहेछन् यार गोजीमा सुक्को छैन कुखुरा पालन पनि उतार्नु परेको तेरो पछि लागेर पार लाग्ला जस्तो छैन अब म चाहिँ जस्लो मोसनतिर विदेशतिर लागिदिनु पर्यो मेरो भाइ त धेरै नबोल ल बरु म तँलाई मेरो कान्छी फुपुकोमा लगेर भैँसीको मोही खुवाउँछु भाइ अब मोही खाएर पैसा आउने भए त खाइदिनु पनि हुन्थ्यो पैसा आउँदैन होला हजुर ए केटा पैसा कमाउने हो त्यही पैसा कमाउने काम गर्न नपाएर यहाँ ल्याङ भइरहेछ काम चाहिँ के हो तिमीहरूले सुन यो गाउँबाट कटाउनु पर्यो अनि सुन चाहिँ कहाँ छ बाँसको झ्याङ छ नि त्यहाँ मैले टोपीभित्र राखेको छु यो काम गर्यो भने तिमीहरूलाई 2,00,000 रुपियाँ आउँछ 2,00,000 आउँछ अरे 2,00,000 हजुर केटा हो के भइरहेछ सामान सुरक्षित ठाउँमा ल्यान्ड भइसक्यो म फेरि फोन गर्छु है बडो मजा आयो मान्छेहरू किन दिउँसै सुत्छन् किन चिया पसलमा गफ चुटिएर बस्छन् किन मान्छेहरूले तास खेल्छन् किन क्यारम बोर्ड खेल्छन् भनेको त काम नभएर पो रहेछ त काका के दिउँसै के काम नभएको जस्तो सुतेर बसेको नि त्यही काम नभएर त सुतेको नि मुला मलाई कस्तो भोक लागिराखेको छ खोइ 10 रुपियाँ ल्याऊ त म तरकारी खाएर आउँछु तँलाई 10 रुपियाँ चाहियो ल तेरा बाउले कमाएर राख्न दिया छ मलाई आफै कमाउने आफै खाने र बुझिस् नि तैँले पाडेजी तपाईँसँग सानो सल्लाह लिनु थियो मिल्छ होला सल्लाह जोइन्ट तँलाई कति 10 रुपियाँ चाहियो होइन सल्लाह बस्यौँ न के सल्लाह होला कस्तो पाराले हेर्नु भएको नसालु
नशालु पारा सल्लाह चाहिँ के थियो होला मेरो सानो काम गर्दिनु पर्यो हजुरले बरु गाजा सुद्रे गुन्द्रुक बन्ला जाडो सुद्रे मोइ बन्ला तर म कहिल्यै सुध्रिन झिग्री अब यहाँ त कुखुरा पालन मात्रै होइन कि भैँसी नै पालन होला जस्तो पो भयो त पाण्डु अनि विदेश जाने कुरा गर्छ कमाइ नेपालमै छैन विदेश क्यान्सल हजुर सुन भेटेर घरमा गाउँको बोराभित्र कसैले थाहा नपाउने गरिराखेको छ त्यो सामानलाई अहिले माने भन्ने कुरैहाल त त्यहाँ हाम्रो मान्छे कुरेर बसिरहेछ ओके सर ओके यहाँ राखेको गाउँको बोरा खोइ किन के भएर छोरा मम्मी एक्चुअली त भित्रको गाउँको बोरा खोइ गाउँको बोरा त मिलमा पिस्न पठाइदिए त छोरा कसलाई पाँडेलाई ओहो बाजे बोरा बोकेर कता उहाँ सिरियामा खाद्यान्न अभाव बोले त्यही भएर पान्नै तेरो केही भन्नु छ बाजे नजिस्किनुहोस् न भने के को धोक्रो हो क्या यो सुनको आजकल लटरममै सुन फल्छ नि त मेरामा त्यही भएर सुन बेच्न हिँडे पुरै बिबिसीबाट सिआइबीले इन्टरभ्यू लिए यसरी लिन्छ है डामनाहरू गाउँको धोक्रो रहेछ बेच्न हिँडे भए मलाई बेच्ने हो बाजे के भन्नुभयो अरे फेरि एकचोटि भन्नुहोस् त गाउँ बेच्ने हो भने बेच्ने हो बल्ल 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 बोरा 250 बेच्यो ल माकुरीसँगको मेरो लप आफ्नै ठाउँमा होला तर बिजनेसमा लपसप भनिँदैन होइन अनि म हजारमा छु के थियो होला गाउँको बोरा खोइ मेरिया मैनी बिटी त्यो बोरा कोटा कुरै नगर गाउँको बोरा बोकेर मिलमा पिसाउन जाँदै थिएँ एउटा हित्रा हित्रा हात पाखुरा भएको मान्छे आएर मलाई टाउकामा चिरपट्टे हानेर बङ्लङ्गै लडायो उठेर हेर्दा त बोरा पनि छैन त्यो मान्छे पनि छैन मलाई त्यसले लुट्यो नि होइन त्यसको हुलिया कस्तो थियो हुलिया हुलिया भनेपछि हुलिया भनेको चाहिँ के हो काक्रोच त्यसले लुगा कस्तो लाएको थियो क्या हजुरबा लुगा कालो जकिट लाएको छ अनि पाली हालेको क्याप लगाएको छ ओके कालो ज्याकेट क्याप बोरा ओके यही हद हुन्छ नि झन्नै खुट्टा भाँच्याए सामान भाँची खपाला मि खाइदोगेजी खाइदोगेजी सा
सामान भसी खबर मी आइकते हिन्न न हिन्न अनि सामान चाहिँ कहाँ छ ए सामान अनि यो चाहिँ उदेबाट मिल्छ आजी यो त के हो बाख्राको बडगुङला र मालको छ त हेलो हैन के हो यस्तो हो यो त बाख्राको बडगुङला र माल मात्रै छ त हैन के भन्नुहुन्छ तपाई बोरा भित्र सुन्थ्यो त अनि बोरा भित्र त बडगुङला र माल भन्दै केही छैन भनेपछि कहाँ गयो त गाउँको बोरा भित्र राखेको छु बोरा हो यो अनि के को बोरा हो यो के त भन्दाखेरि आखिरमा हो नि त जे सुकै होस् उठाइन्छ ओहो बोरा त चोरियो पुलिसको चेकिङ रहेछ फसिएला जस्तो छ के पो गर्ने होला किनेर ल्याएको के छ भनेर सोध्दै अन्न अरे के हो यो यही हो अन्न यही हो अन्न सुनको तस्करी त्यो पनि गाउँको बोराभित्र हालेर सर यो यो बोरा मेरो होइन मैले यो बोरा चोरेको अझ चोरेको पनि धेरै राम्रो काम गरिस् डिएसपी किस्ने अपराधीलाई अचार पिसेजै पिस्ने म होइन म होइन ढोकामै उभिएर के गरिरहेछ नि ए होइ ए होइ बाहिर आएर हेर न थाहा पाइहाल्छस् नि भन सुन कहाँ छ सुन कहाँ छ भनेको ए बाउ यो चौकीसँग के को लाइन हो यो सुन तस्करीको जाने भएर बाटोमा भेटेको बोराको पोको बोकेर हिँडियो के त भन्दाखेरि आखिरमा हो नि त बोराभित्र सुन रहेछ फस्यो नि ए जोइन्टे किन काका कहाँ हिँड्यो उत्लो भाङ के पनि काम छैन कटेजमा बस्दा बस्दै दिक्क लाग्यो गाउँ डुल्न हिँडेको नि किन काका सुन तिम्रा ती थाङ्ने कुरा कति सुन्नु सुन भनेपछि सुन्न सुन्नेलाई सुनको माला सुनको कुरा गरिरहेछ यो पनि सुन तस्करमा संलग्न हो क्या हो बेटा सुनको माला स्याबास सुनको माला
सुनको मार ए ए ए सुन तस्कर सुनका छ निकाल ए सुनका छ भन् ए बन्चु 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 सुनवा छ नि का लासामा ए मुना मदन पर्दा खेरि मदन वा भोटमा सुनिन गका होइन हामीलाई थाहा हुँदैन ए मेरी ए चुप मेरो घरमा सुन आया ए आया सुन निकाल यो गरिबको घरमा खानालाई एकपट्टि लसुन त छैन म बुढोले कहाँबाट गर्नु सुनको तस्करी होइन बाबु त्यहाँ फेरि मैले सुन भेटेँ भने नराम्रो होला नि यो सुनको कुरो सुन्ने बित्तिकै पुलिसले त नराम्रोसँग बाटाले बजाए त यो सुन र पुलिस बिच के सम्बन्ध छ नाइ मलाई थाहा छैन के थाहा छ त ठुलो बुवा ए बहिनीको बे के गर्नु पर्यो त मैले ए ए सुन सुनको त टेन्सनै भएन नि सुन त जति पनि छ नि मसँग सुनकै कारोबार गर्ने मान्छे म ओइ के सुनको कारोबार गर्ने मान्छे हेर्नुहोस् त भनेपछि सुन तस्करीमा संलग्न सुन निकाल कहाँ म तस्करी हो त सुन घरमा छ पो भने त मैले बढी बोल्छस् सुन कहाँ छ भन् सुन घरमा छ सुनको बिल पनि घरमा छ भनेपछि बिल छ होइन त बिल छ हिँडा सुन किनेपछि अनिवार्य बिल राख्नुपर्छ भने हो रहेछ झन् नै फसिनँ म हाल्दै हुनुहुन्छ बुढामा के हुनु नि अन्डा लसुन हो भन्ने कुरा देख्दा देख्दै किन जिस्किनु भएको पाँडेजी खैर केही छैन अनि यो बोरामा प्याकिङ गरेर तयारी चाहिँ के को लागि होला यसो बेच्न लैजाउँ कि भनेर नि हो र कति केजी जति होला लगभग 33 किलो जति छ मेरी आमै नि 33 किलो सुनिस 33 किलो सुनको कुरा भइरहेछ भित्र हेर्नु त हेर्नु सीतारामजी यो 33 किलो मध्ये कम्तीमा पनि मलाई के 3 केजी चाहिन्छ है फेरि बायाँ कुरो म के पनि जान्दिनँ 33 किलो सुन निकाल ओया होइन के भन्या कुन 33 किलो सुन अहिले भर्खर 33 किलो सुनको कुरा गरे होइन सुन निकाल खुर्क ए बाबा ठाकुर कहाँ मैले सुनको कुरा गरे हो लसुन पो भने त उता हेर्नु सरी है बाजे एकैटा होइन पाँडेजी एकै खिची नागा ए जोइन्टे किन काका त्यो रेडियो लिएर बाहिर आइज त किन चाहियो काका रेडियो यो 33 किलो र सुनबिच के काण्ड रहेछ समाचारले के भन्छ कि एकताल समाचार हेर्नु पर्यो रेडियोमा समाचार हेर्ने होइन सुन्ने हो काका जाम्ना यो सुन भन्ने नामको उच्चारण पनि नलिजा पुलिसले मार्छ वा समाचार हेर्ने हो देउतालाई कोटि कोटि नमस्कार गाडी बाटोबाट करिब 33 मिटर तल झरेको थियो अझै 33
दुर्घटनामा परी 33 जनाको ज्यान गएको छ भने मृतकहरुको झाडीमा पुग्दा पनि 33 भन्न चाहिँ छोड्या छैन छैन त जामना सर हामीले कति खोज्यौ तस्कर फेला पार्न सकेन तिनीहरूले फेला पार्न सकेन तस्कर मैले फेला पारेको छु तस्कर कसरी हजुर ए केटा पैसा कमाउने हो काम गरे भने तिमीहरूलाई 2,00,000 रुपियाँ आउँछ 72,000-73,000 फोर्स भएको हाम्रो प्रहरी सङ्गठनमा यस्ता 2-4 धमिराहरू हुन्छ तर ती धमिराहरूलाई हामी छानी छानी कारवाही गर्छौँ ए है ए है त्यसो भए त हामी सबैजना निर्दोष भयौँ होइन डिएसपी साहब अनि भन्नुहोस् के कति कामले आउनुभयो मलाई भेट्न अब गाउँमा त्यो फोहोरहरू पनि अलि धेरै भयो बाटाका खाल्टाखुल्टी पनि धेरै भए त्यही भएर मन्त्रीज्यूकै अगुवाईमा सरसफाई तथा त्यो खाल्टाखुल्टी पुर्ने अभियान चाहिँ चलाउने हो कि भनेर सल्लाह गर्न आएको अब हेर्नुहोस् तपाईँले भन्नुभएको कुरा त एकदमै ठिक हो है तर यो सरसफाइ भन्दा पनि महत्त्वपूर्ण अरू नै विषयहरू अरू नै कामहरू छन् कि हामीसँग त्यो सरसफाइ भन्ने कुरा त पछि गर्दै गरौँला नि फेरि त्यसको लागि अहिले हामीसँग पर्याप्त बजेट पनि छैन त्यो सरसफाइहरू के गर्ने भनेर त्यसको लागि फेरि मुख्यमन्त्री नै चाहिने भन्ने पनि होइन तपाईँले नै गर्न सक्नुहुन्छ त्यही भएर अहिलेको लागि त्यो अन्य विषयलाई हामीले प्राथमिकतामा राखेका छौँ यो सरसफाइ भन्ने कुरा त पछि गर्दै गरौँला नि तपाईँहरूले आफै गरे नि त भयो नि आफ्नै क्षेत्रका गाउँको विकासको अभियान चलाउने चाहिँ प्राथमिकतामा परे ठिकै छ अनि तिमी छतमा चाहिँ किन नि अब गर्मी चढो हावा खाँदै छतमै सुत्ने हो हामी भित्र त सुती साध्य पनि हुनु पर्यो नि उडुस उप्या लामखुट्टेले अब म पनि त्यही छतमै सुत्ने हो भनेपछि त पनि मसँग छतमै सुत्ने तल चाहिँ भाडामा लाउनु पर्छ कि के हो हुन्छ काका बरु तान न मलाई पनि तपाईँहरू झुकिनु भए कि के हो कसको घरको सामान हो यो तपाईँकै घरको सामान हो यो मेरो घरको सामान कसले पठायो मलाई मुख्यमन्त्रीज्यूले पठाउनु भएको कछै परी लै लै किन यस्तो दुःख गर्नु पर्थ्यो मुख्यमन्त्रीज्यूले हाम्रो लागि के पठाइदिनु भयो होला कुन्नी यो एक बोरा चामल यो चाहिँ तपाईँ दुईजनाको लागि एक एक जोड नयाँ लुगा अनि यो चाहिँ तपाईँहरूको घर मर्मतको लागि बाँस र रङ रोदन हाम्रो कटेज रङ रोगन पनि अब म बाचुन्जेल यही मुख्यमन्त्रीलाई भोट हाल्ने हो ल अरूलाई भोट हाल्न पर्छ भने त यो बुढी अम्लो काटेर फ्यालिदिन्छु होइन नाइ मलाई थाहा छैन होइन के पारा हो बाउ ए तुमसँगले झोक्राएर बसिरहेको छौ म झोक्राएर नबसेर के गरेर बसिदिए हुन्थ्यो जस्तो लाग्छ तँलाई ए गाउँभरि फोहोरै फोहोर छ
सडकभरि खाल्टा छन्। उहाँ मुख्यमन्त्रीलाई गएर सरसफाई गाउँको विकासको अभियान सुरु गरौँ भन्दा कानमा तेल हालेर बस्छन्। अनि म नझोक्राएर के गरेर बसिदिनुपर्ने? मुख्यमन्त्रीज्यूले त एकदमसँगले झाडु लाउन थालिसक्नु भयो, अब तिमी चाहिँ झोक्राएरै बस्। होइन के भन्छ यो? मुख्यमन्त्रीलाई बल्ल चेताए जस्तो छ, आफै झाडु लिएर सफा गर्न थालेछ। बाजेको घर चाहिँ बबालै राम्रो भयो क्या, अहिले चाहिँ राम्रो भयो। ए बाजे, ए बाजे, बाहिर आउनु त। क्या ह्यान्डसम देखेको तपाईँहरूलाई त? मेरिया मैनी हो र भने अनि बाबु, मैले नबुझेको कुरो नि, के को उपलक्ष्यमा चाहिँ मुख्यमन्त्रीज्यूले हामीलाई यस्तो लुगा दिनुभएको? पाहुना आउँदै हुनुहुन्छ के छिमेकी? ठिक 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 छिमेकी ल बाजे, पाहुना आउँदै हुनुहुन्छ, उहाँको स्वागतको लागि घर अगाडि गडा राख्ने है त। गडा लाग्यो है त। जोइन्ट होइन, कति राम्रो सुहाएको टोलाई मेरी। सुन्न, यही मौकामा केटी हेर्न जाने हो भनेदेखि त तेरो लागि सियोरै छोडिदिन्छ। ल भन्, जाने हो? नाइ, मलाई थाहा छैन। अनि तिमीहरू चाहिँ के रमित हेरेर बसेको? बढाएर जानु पर्दैन? ए है, ए है, आज चाहिँ हामी सर्वसाधारणले भन्दा पनि ठुला मान्छेले बढाएर दिन्थे। होइन, यी मुख्यमन्त्रीलाई एक्कासी कहाँबाट बुद्धि पलाएको छ यस्तो? गाउँमा पाहुना आउने रे नि त, त्यही भएर। पाहुना आउने? को पाहुना? स्वागत छ तपाईँलाई हाम्रो गाउँमा। वेलकम टु आवर भिलेज। हेर्नुहोस् हजुरी, हाम्रो यो गाउँमा गरिब भन्ने कोही पनि छैन, सबै धनी छन्, व्यवस्थित तरिकाले बसिरहेको छ। पाहुनाज्यू नमस्ते। नमस्ते। हेर्नुहोस् है, हाम्रा जनताको लवाई खवाई, यिनको ठाट। तपाईँहरूलाई पाहुनाको स्वागत गर्नका लागि घडा राख्नु भनेर भनेका थिएनन्? कहाँबाट नभन्नु भनेको थिएँ नि हजुर, अब उहाँको स्वागत र सत्कारको लागि योभन्दा राम्रो घडाहरू हुनै सक्दैन, त्यही भएर हामीले यो राखे। यो शब्द पाहुनालाई देखाउनको लागि पो हो त, पाहुनाले देखिहाले, अब फिर्ता पाउँ त। मन्त्रीज्यू, गाउँमा विकास गरौँ, सरसफाइको अभियान चलाउँ भन्दा तपाईँलाई फुर्सद भएन। आज पाहुनाको लागि त आफै झाडु समाउन समेत पछि पर्नु भएन नि, होइन मन्त्रीज्यू? सरसफाइ, विकास र समृद्धि हामी जनतालाई चाहिएको हो मन्त्रीज्यू,
पाहुनालाई देखाउनका लागि होइन। पाहुनाज्यू, बरु मिल्छ भने तपाईँ यतै बसिदिनुहोस् न, कि कसो हो? मिल्दैन भने पनि कमसेकम 77 दिन चाहिँ बसिदिनुहोस् न। अनि 77 दिन चाहिँ किन नि? कमसेकम उहाँलाई 77 दिन यहाँ राखेर हरेक दिन एउटा जिल्ला घुमाउने हो भने उहाँको स्वागत र सत्कारका न्यूमा भए पनि सबै जिल्लाहरूको विकास र सरसफाइ त हुन्थ्यो कि भनेर कुरो बुझ्नु हो नि। देखावटी होइन, जनताका लागि काम गरौँ, हाम्रै पालामा समृद्ध नेपाल देख्न पाइयोस्। जसको शक्ति उसको भक्ति मिल्दैन नि क्यामा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उस्ता उस्तै सबैतिर झेल भो, चोक्का खाए लुची लुची अब बाँकी झोल।